जय नेपाल सत्य सेवा सुरक्षणम दर्शक वृन पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन आज हामी अपराध लगायत विभागीय गतिविधि समेटेको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र ड्राइभिङ लाइसेन्स लिएर उपस्थित भएका छौँ आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट जनकपुर उपमहानगरपालिका छ डोम्बाबारीबाट स्रोत नखुलेको नगद बिस लाख नेपाली रुपियाँसहित एकजनालाई जेठ आठ गते प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेमा भारत सीतामढी ग्राम नगरपालिका मनपुरका रणधीर ठाकुर रहेका छन् प्रहरी चौकी जनकपुर धामबाट खटिएको प्रहरीले चेकजाँच गर्ने क्रममा झोलामा लुकाइ ल्याउँदै गरेको उक्त स्रोत नखुलेको नगद फेला पारी उनलाई पक्राउ गरेको थियो यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ यसै गरी, गरी मोरङ विराटनगर महानगरपालिका बाह्र कोशी प्रोजेक्टबाट चोरीको पैँतिस किलो चाँदीसहित तिनजनालाई जेठ दस गते प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेहरूमा विराटनगर महानगरपालिका बाह्रका राजकुमार कामत विवेक कामत र श्रीकान्त दास रहेका छन् जेठ तिन गते जयकिशोर चौधरीले सुनचाँदी पसलको सामान घरमा राखेको अवस्थामा उक्त सुन चाँदी चोरी भएको थियो जिल्ला प्रहरी कार्यालय मोरङले चोरी भएको भनिएको बिस तोला सुन र छत्तिस किलो चाँदीमध्ये पैँतिस किलो चाँदी र आठ ग्राम सुनसहित उनीहरूलाई पक्राउ गरेको थियो यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ यसै गरी, गरी लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले अवैध लागु औषध खैरो हेरोइन तिन सय बाह्र ग्राम पाँच सय चालिस मिलिग्राम र चरेस तिन किलो छ सय ग्रामसहित सातजनालाई पक्राउ गरी जेठ चौध गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ अवैध लागौसध खैरो हेरोइन कारोबारमा संलग्न झापा बिर्तामोड नगरपालिका छका किरण कन्दङ्गवासहित छजना रहेका छन् पक्राउ परेका उनीहरूलाई अनुसन्धानको सिलसिलामा देशका विभिन्न स्थानबाट प्रहरीले पक्राउ गरेको थियो उनीहरूको साथबाट तिन थान डिजिटल तराजु र सात लाख चालिस हजार नेपाली रुपैयाँ समेत प्रहरीले बरामद गरेको थियो त्यसै गरी लागु औषध चरेसको कारोबारमा संलग्न सिन्धुपाल्चोक भोटेकोसी गाउँपालिकाका तेम्बा शेर्पा रहेका छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट थाइल्यान्ड जान लागेका उनलाई चेकजाँच गर्ने क्रममा उक्त लागु औषधसहित प्रहरीले पक्राउ गरेको थियो बरामद गरिएको लागु औषधहरूको अवैध बजार मूल्य अन्दाजी तेत्तिस लाख तेइस हजार चार सय नेपाली रुपैयाँ रहेको लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले जनाएको छ अबको पालो विभागीय गतिविधि नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको दुई हजार असी जेठ पाँच गतेको निर्णयअनुसार प्रहरी नायब उपरीक्षकबाट प्रहरी उपरीक्षक पदमा पदोन्नति हुनुभएका बाइसजना मध्ये एक्काइसजना प्रहरी अधिकृतहरू दर्ज्यानी चिन्हद्वारा सुशोभित हुनुभएको छ प्रहरी महानिरीक्षक वसन्तबहादुर कुँवरले नेपाल प्रहरी प्रधान कार्यालयमा जेठ आठ गते आयोजित एक समारोहबीच पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई दर्ज्यानी चिन्हद्वारा सुशोभन गर्नुभएको हो समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक कुँवरले पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूको पदोन्नतिसँगै जिम्मेवारी समेत बन्ने भएकोले आफ्नो कार्यक्षमतालाई अझ सशक्त र फराकिलो बनाई सेवा प्रदान गर्न कटिबद्ध हुनुपर्ने बताउनुभयो हुनु सङ्गठन जुन ठाउँमा थियो त्यसबाट अलिकति माथि उठाउने हाम्रै सकल दर्जाको विश्वास दिलाउने मनोबल उच्च गराउने अवस्था हो र सङ्ख्यात रूपमा तथ्यगत रूपमा त हामी देखाएछौँ हामीले यो यो गऱ्यौँ भनेर तर अहिलेको अवस्था भनेको गुणात्मक परिवर्तन हो त्यो गुणात्मक परिवर्तन हामीप्रतिको नागरिकको विश्वास दिलाउने अवस्था हो त्यसको लागि हामीले कम्प्रोमाइज गर्नैपर्छ हामी एक भएर जानुपर्छ उक्त अवसरमा पदोन्नति हुनुभएका अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी उपरीक्षक गौतम कुमार केसीले सङ्गठनलाई थप उचाइ दिन एवं राष्ट्रको हित समाज र नागरिक सुरक्षाको निमित्त हरदम प्रयासरत रही सङ्गठनप्रतिको विश्वासलाई जीवन्त बनाइराख्न प्रतिबद्ध रहेको बताउनु भएको थियो नेपाल प्रहरी संगठनलाई थप उचाइ दिन सीमान प्रमुख ज्यूका भीम प्रतिज्ञा आन्तरिक शुद्धिकरण नागरिक उत्तरदायी प्रहरी सेवा अभियानलाई निस्वार्थ साथ दिँदै गैर व्यावसायिक आचरण र व्यवहारप्रति कठोर नीति कार्यान्वयन गर्न गराउन सङ्गठनप्रतिको विश्वासलाई जीवन्त बनाइराख्न हामी सदैव प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्न चाहन्छु काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय राम पथले ट्राफिक नियन्त्रण तालिम एक सय सडचालिसौँ समूह अन्तर्गत सत्तरीजना प्रहरी कर्मचारीहरूलाई ट्राफिक नियन्त्रण तालिम प्रदान गरेको छ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामसापथका प्रमुख प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले जेठ आठ गते आयोजित तालिम समापन कार्यक्रममा प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो उक्त अवसरमा प्रहरी नायब महानिरीक्षक पोखरेलले तालिमबाट प्राप्त व्यावसायिक सिप एवं क्षमतालाई सङ्गठनको उद्देश्य अनुरूप काम गर्न प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुभयो नेपाल प्रहरीको प्रतिनिधित्व गर्दै पहिलोपटक प्रहरी वरिष्ठ नायब निरीक्षक पुरुषोत्तम नेपालीले दुई हजार असी जेठ दुई गते मङ्गलबार बिहान दस पन्ध्र बजे विश्वको सर्वोच्च शिखर सगरमाथाको सफलतापूर्वक आरोहण गर्नुभएको छ उक्त अवसरमा आरोही नेपालीले सगरमाथाको चुचुरोमा नेपालको राष्ट्रिय झन्डासहित नेपाल प्रहरी तथा इन्टरपोलको झन्डा फहराउन सफल भएका छन् यस आरोहणले इन्टरपोलको शताब्दी वर्ष भव्यतापूर्वक मनाइएको सन्देश विश्वसामु प्रवाह हुनुका साथै नेपाल प्रहरीको यस सफल आरोहणले विश्वभरका पर्वतारोही पर्यटकहरूमा थप सुरक्षाको अनुभूति दिलाउनुका साथै नेपालको पर्यटन प्रवर्धन भई अर्थतन्त्रमा समेत टेवा पुग्ने विश्वास लिइएको छ